Hi guys, how are you all? I hope you are doing great. So welcome to the brand new video of Seeing Sky, the design is destination. So guys, आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ किनभने आज म तपाईलाई बेस्ट आउट अफ वेस्ट सिकाउने छु। मतलब एउटा युजलेस कुराले एउटा युजफुल कुरा बनाउनु, which is very easy also, and तपाईले यो बनाइसकेर तपाईले आफै हेर्दा पनि इट लुक्स सो अट्र्याक्टिभ। सो गाइज भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि गाइज यु नो द्याट इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। एन्ड थ्याङ्क यू सो मच गाइज फर यर लभ एन्ड सपोर्ट। प्रिभियस भिडियोमा तपाईँले धेरै माया मलाई दिनुभएको छ, त्यसको निम्ति धन्यवाद छ। अब यसरी नै तपाईँको माया एन्ड सपोर्ट मलाई गरिरहनु होला। सो गाइज नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो आजको यो भिडियोमा चाहिँ तपाईँलाई के चाहिन्छ, यो जुन चाहिँ मैले भने बेस्ट आउट अफ वेस्टको जुन चाहिँ हाम्रो आजको थिम छ त्यो बनाउनलाई तपाईँलाई चाहिन्छ एउटा युजफुल पोलिथिन। ओके, जुन चाहिँ सबैको घरमा हुन्छ। हामी सब्जी ल्याउँछौँ दोकानबाट, किराना सपबाट, दुनियाँभरको के ल्याउँछौँ हामी होइन, त्यो प्लास्टिक्सहरू हामी के गर्छौँ, त्यो प्लास्टिक हामी फ्याँक्छौँ। तर अब यो प्लास्टिकहरू तपाईँले नफ्याँकेर तपाईँले जुन चाहिँ म तपाईँलाई आज सिकाउन गइरहेको छु तपाईँले त्यो बनाउन सक्नुहुन्छ। अनि तपाईँले यो बनाउनुलाई इट लुक्स सो अट्र्याक्टिभ गाइज। सो हेर्नुहोस् पहिला के गर्नुपर्छ। सो फर्स्ट अफ अल तपाईँलाई चाहिन्छ एउटा युजलेस प्लास्टिक, यो सिजर, अन्त यो एउटा स्टेपलर। ओके, सो के गर्नुपर्छ फर्स्ट अफ अल हेर्नुहोस्, तपाईँले पहिला त तपाईँले यो प्लास्टिकलाई यसरी एज इट इज नयाँ जस्तो बनाउने। ओके, यो युजलेस प्लास्टिकलाई तपाईँले एकदम नयाँ जस्तो बनाउने। अब सेकेन्ड स्टेप के गर्ने हो, एकदम नअतालिक नै हेर्नुहोस् गाइज, यसलाई सिधा बनाउने। ओके, एकदम नयाँ जस्तो बनाउने यसलाई। ओके, अनि त्यसपछि के गर्ने, अब यसको यो तलपट्टिको बटम भाग काटेर फ्याँकिदिने। ओके, यो काटिसकेपछि अब तपाईँले यसलाई यसको जुन चाहिँ यो टपको भाग हुन्छ त्यसलाई पनि काटिदिने। ओके, अब यसलाई काटेपछि यो साइडमा राख्ने। अब यसलाई खोल्ने, यसरी खोल्ने। ओके, अब यसरी खोलेपछि यो यत्रो ठुलो हुन्छ। ओके, अब नेक्स्ट तपाईँले के गर्नुपर्ने चाहिँ हेर्नुहोस्, अब तपाईँले यसलाई फोल्ड गर्नुपर्छ, पट्टाउनुपर्छ। सो पट्टाउनलाई यस्तो गर्ने। ओके, एकपल्ट फोल्ड गर्ने अनि फेरि यस्तै गर्ने। ओके, यस्तो गर्ने अनि यस्तो गर्ने। ओके, यो मैले फोल्ड गर्दैछु। अब फेरि अझ एकपल्ट यस्तो गर्ने। अब यस्तो गरेपछि हेर्नुहोस्, यस्तो गर्यो। अब यस्तो गरी यो फोल्ड गरिसकेपछि के गर्ने, अब तपाईँले स्टेपलर लिने। स्टेपलर लिएर यसको सेन्टरमा यसरी यसलाई एकपल्ट स्ट्यापल गरिदिने, यसरी यस्तो गरेर। ओके, अनि कुनै पनि केही पनि कुराको एउटा ढकनी लिने। ओके, यो प्लास्टिक मेरो फोल्ड गर्दा यति ठुलो भएको छ, सो मैले यो ठुलो ढकनी लिएको छु। तपाईँको प्लास्टिक यदि सानो भएको छ भने फोल्ड गर्दा तपाईँले कोकको ढकनी, कुनै पनि सानो ढकनी लिएर तपाईँले त्यसलाई काट्न सक्नुहुनेछ। अब के गर्ने, अब यो ढकनी वरिपरि आएको छ नि, यसलाई वरिपरि नछुटाइकन यसरी नै काट्ने। ओके गाइज, हेर्नुहोस् म कसरी काटिरहेको छु। यसरी काटेपछि तपाईँले तपाईँको सेप पाउनुहुन्छ। ओके, तपाईँको ढकनीको सेप तपाईँले पाउनुहुन्छ। सो यसलाई अलिकति मिलाउँदैछु म अहिले। ओके, अब हेर्नुहोस् यो यस्तो काटिएको छ। ओके, यसरी पाउनुहुन्छ तपाईँले यसको। अब तपाईँले के गर्ने त, अब जब तपाईँले यहाँसम्म यो स्टेपलर लाउनु भएको छ त्यहाँसम्म फेरि अझ एकपल्ट यसरी, अब चाहिँ यहाँसम्म यसरी काट्दै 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 यसरी जाने, यसरी। ओके, थुप्रै काट्नुपर्छ, यो चाहिँ वरिपरि नै काट्ने, यसरी लामो लामो। ओके, यसरी काट्ने। अब म तपाईँलाई यो काटेर देखाउँछु। ओके गाइज, हेर्नुहोस् मैले यसको वरिपरि यसलाई कैँचीले काटिसकेको छु। अब के गर्ने, अब यसलाई तपाईँले फुके पनि हुन्छ अथवा तपाईँले यसरी बिस्तारै बिस्तारै यसरी खोले पनि हुन्छ। ओके गाइज, हेर्नुहोस् म के गरिरहेको छु। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने यस्तो गर्दा पनि हुन्छ। तपाईँले यस्तो गरिसकेर तपाईँ आफै नै मतलब एकदम सक्ड हुनुहुन्छ, किनभने तपाईँले यो युजलेस कुराबाट, एउटा युजलेस प्लास्टिकबाट तपाईँले यस्तो राम्रो युजफुल कुरा पाउनुहुन्छ, जुन चाहिँ तपाईँले तपाईँको यदि स्टुडेन्ट हो भने तपाईँले आफ्नो क्लास डेकोरेट गर्दा पनि हुन्छ। यदि तपाईँलाई घरमा नै डेकोरेसन गर्नु छ भने आफ्नो रुम डेकोरेसन गर्दा पनि हुन्छ। ओके गाइज, सो हेर्नुहोस् यस्तो हुन्छ, यो एकदमै युजफुल, यस्तो राम्रो देखिन्छ। ओके गाइज, हेर्नुहोस् तपाईँले यो युजलेस प्लास्टिकबाट मैले कति राम्रो एउटा बल जस्तो एउटा फुल पाएको छु। ओके, यसलाई तपाईँले डिफ्रेन्ट यदि तपाईँले डिफ्रेन्ट प्लास्टिकको कलर गरेर तपाईँले युज गर्नुभयो भने, तपाईँले त्यसरी काट्नुभयो भने
त्यो झन् दामी देखिन्छ गाइज। ओके, यसरी तपाईँले एउटा गार्लिन बनाउन सक्नुहुन्छ, माला बनाउन सक्नुहुन्छ गाइज। ओके, दैलोमा झुन्डाउने माला अथवा रुम डेकोरेसन गर्ने यसलाई अब फुल एज अ फ्लावर पनि तपाईँले दिस इज फ्लावर ओन्ली। ओके, तपाईँले येल्लो प्लास्टिकले बनाउनु भयो भने इट लुक्स लाइक अ मेरीगोल्ड फ्लावर, सयपत्रीको फुल जस्तो देखिन्छ, तर यो मैले कलरफुल गरेको छु। सो यो फ्लावर यस्तो बनिन्छ। ओके गाइज, अब यहाँनिर एउटा स्टिकले लाए पनि भयो अथवा यसरी नै 2-3वटा बनाएर यसरी लाइक ह्यान्ड ब्यान्ड जस्तो पनि हुन्छ। ओके, तपाईँको क्लास डेकोरेट गर्नु, तपाईँको घर डेकोरेसन गर्नु यो एकदमै युजफुल छ। ओके गाइज, सो आजको भिडियोलाई यति नै। ओके, आजलाई यति नै। सो भेटौँ। मेरो फेसबुकमा फलो गर्नुभएको छैन भने फेसबुकमा, इन्स्टाग्राममा अनि टिकटकमा पनि मेरो नाम सिमिङ स्काई नै छ। तपाईँले त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ मेरो भिडियोजहरू। त्यहाँ पनि म भिडियोजहरू अपलोड गर्छु। ओके गाइज, यु क्यान फलो मी देयर अल्सो। सो गाइज, थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट वान्स अगेन। भेटौँ मेरो नेक्स्ट भिडियोमा। टिल देन स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस। ओके गाइज, वान मोर थिङ, यदि तपाईँले बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्, म फेरि पनि लिएर आउँछु यस्तो किसिमको भिडियोहरू। ओके गाइज, बाई गाइज।